नमस्कार आदरणीय दर्शक महानुभावहरू, अस्पतालको आइसियुमा उपचाररत बुवाले आफ्नी छोरी र ज्वाइँलाई आइसियुबाटै दिनुभयो आशीर्वाद। त्यसको एक दिनपछि उहाँको स्वर्गारोहण भयो। दर्शक महानुभावहरू, संसारमा कस्ता कस्ता घटनाहरू घट्ने गर्छन्, पत्याउन पनि गाह्रो, नपत्याउँ भने पनि सही र सत्य घटना हो यो। अस्पतालको आइसियुमा उपचाररत एकजना बुवा जसको छोरी र ज्वाइँको बिहे भयो र बुवालाई भेट्न उहाँहरू आइसियुमा नै जानुभयो अनि आइसियुमा नै बुवाले छोरी र ज्वाइँलाई आशीर्वाद दिनुभयो, टिका लगाइदिनुभयो। त्यसको एक दिनपछि बुवाको स्वर्गारोहण भयो। यस्तो दृश्यहरू एकदम कम नै देख्न पाइन्छ। यस्ता घटनाहरू धेरैभन्दा पनि धेरै कम व्यक्तिहरूको जिन्दगीमा घट्ने गर्छन्। यस्ता घटनाहरूको कल्पना समेत गर्न सकिँदैन। दर्शक महानुभावहरू, चितवन जिल्लाको भरतपुरमा रहेको अस्पतालको नाम हो सेन्ट्रल अस्पताल। जुन सेन्ट्रल अस्पतालमा फागुन 11 गतेको यो मार्मिक दृश्य हो। दर्शक महानुभावहरू, फागुन 11 गते नवलपरासीको सराबर गाउँपालिका वडा नम्बर 1 स्थायी घर भएका परशुराम भट्टराईले आफ्नो कान्छी छोरी शान्ता भट्टराई र ज्वाइँ सुभाष नेउपानेलाई आइसियु बाट नै टिका लगाइदिनुभयो र आशीर्वाद दिनुभयो। दर्शक महानुभावहरू, नारायणगढको हरिहर मन्दिरमा बिहे भएको हो शान्ता भट्टराई र सुभाष नेउपानेको। विवाह सकाएपछि शान्ता र सुभाष क्यान्सर रोगबाट उपचार गराइरहनु भएका बुबाको आशीर्वाद लिन अस्पतालमा नै पुग्नुभयो, त्यो पनि आइसियुभित्र नै। आइसियुभित्र आफ्नो छोरी र ज्वाइँलाई पाएपछि उनीहरूलाई देख्ने बित्तिकै परशुरामले दुई हात बिस्तारै उठाएर हात काँपिरहेको अवस्थामा हात जोड्नुभयो र नमस्कार गर्नुभयो। मुस्कान हराइसके तापनि अलिकति हाँस्नुभयो। यो दृश्यको वर्णन गरी साध्य छैन। दर्शक महानुभावहरू, आफ्नो जिब्रोको क्यान्सरको उपचार गर्नको लागि उहाँ सो हस्पिटलमा भर्ना हुनुभएको थियो। जिब्रोको क्यान्सर भएपछि भर्ना हुनुभएका परशुराम बोल्न सक्ने अवस्थामा हुनुहुन्थेन अथवा बोल्न सक्ने अवस्थामा थिएनन्। दर्शक महानुभावहरू, दुनोमा टिका लिएर आएका थिए छोरीले ज्वाइँले। दुनोमा ल्याएको टिका छोरीलाई र ज्वाइँलाई लगाइदिएर परशुरामले हस्पिटलको आइसियुबाट नै आशीर्वाद दिनुभयो। आफ्नो बुबाको हातबाट टिका ग्रहण गरिसकेपछि, आशीर्वाद लिइसकेपछि बाबा हजुरलाई छिट्टै सन्चो हुन्छ है, हजुरले कुनै पिर लिनु पर्दैन भन्दै छोरी ज्वाइँले बुवालाई ढाडस दिए। बुबा हजुर आत्तिँदै आत्तिनु पर्दैन, हजुरलाई केही पनि हुँदैन, अब ठिक हुन्छ नि। अनि बुवा बोल्न सक्नुहुन्छ अनि घर जाने भनेर छोरी ज्वाइँले बुवालाई सम्झाउँदै हस्पिटलको आइसियुबाट आशीर्वाद थापेर टिका थापेर घर फर्के। उनीहरूले फर्किने बेलामा छिट्टै भेट्न आउँछौँ है बुवा पनि भने। छोरी ज्वाइँले गरेको वाचा पुरा हुन त पाउँदै पाएन यो जुनीमा। ज्वाइँ छोरीलाई हस्पिटलको आइसियुबाट टिका लगाइदिएर आशीर्वाद पनि दिएर पठाएको करिब करिब 16-17 घन्टापछि परशुरामले यो संसार छोडेर गए।
हो। आइसियुमा नै आफ्नो छोरी र ज्वाइँलाई आशीर्वाद टिका टाला गरेको 16-17 घन्टापछि आफ्नो प्राण त्यागे परशुरामले। त्यो बेलामा हस्पिटलमा आफ्नो ड्युटी निभाइरहनु भएकी नर्स अनिसा थरेलले खाना खुवाउँदा खुवाउँदै परशुरामले यो संसार छोड्नु भएको हो। त्यही दिनको ड्युटीमै रहेका चिकित्सक सुरेन्द्र सिग्देल, जो सो हस्पिटलका डाक्टर हुनुहुन्छ, उहाँको अनुसार बिहेकै दिन छोरी ज्वाइँ अस्पतालमा आउने पूर्व जानकारी कुनै पनि थिएन हस्पिटललाई र डाक्टरहरूलाई। प्राय गरी अस्पतालको आइसियुभित्र त्यसरी अरूलाई जान दिन मिल्दै मिल्दैन, तर उहाँको अवस्था निकै गम्भीर थियो। उहाँहरूले अनुरोध गरेपछि हामीले नाइ भनेर कसरी भन्ने, नाइ भन्न सक्ने सिचुएसन नै रहेन। डाक्टर सिग्देलले मानवीय संवेदनशीलताको पनि त कुरा हुन्छ भनेर भन्नुभयो। जिब्रोको क्यान्सर भएका परशुराम भट्टराईलाई निकै गाह्रो भएपछि फागुन 5 गते अस्पतालमा ल्याइएको थियो। डाक्टरका अनुसार परशुराम भट्टराईलाई हस्पिटल ल्याउँदा करिब करिब अचेत जस्तै हुनुहुन्थ्यो। डब्लुबिसी 200 मात्रै थियो। ल्याउँदाखेरिको सुरुमा पिसाब पनि भएको थिएन। केमोथेरापी गराइरहनु भएको रहेछ डाक्टर सिग्देलले हामीसँग भन्नुभयो। अस्पतालमा आएपछि केही सुधार भने भएकै हो, होस् पनि राम्रोसँग खुलेकै हो। डाक्टरले भन्नुहुन्छ, हामीले म्याक्सिमम सपोर्टमा राखेका थियौँ। छोरी ज्वाइँलाई टिका लगाएर आशीर्वाद दिएको भोलिपल्ट नै भट्टराईलाई छातीको दायाँ भागबाट निमोनिया फैलिएको हो भनेर डाक्टर सिग्देलले बताउनुहुन्छ। दर्शक महानुभावहरू, चिसोबाट हुने निमोनिया यति छिटो फैलियो कि उहाँलाई हामीले बचाउन सकेनौँ। 12 गते राति झन्डै 12 बजे परशुराम भट्टराईले यो संसार छोड्नुभयो। परशुराम भट्टराईलाई बचाउन परिवारले भारत पनि लान चाहेका थिए, उहाँका परिवारले। तर क्यान्सर चौथो स्टेजमा भएको र लैजाँदा झनै बढी जोखिम भएकोले नलगेको उहाँका परिवारका सदस्यहरूले जानकारी दिनुभएको छ। दर्शक महानुभावहरू, सेन्ट्रल अस्पतालका अङ्कोलोजी विभाग प्रमुख डाक्टर गुरुचरण शाहका अनुसार परशुरामले यसअघि नै 6 साइकल केमो लिइसकेका रहेछन्। भक्तपुरको क्यान्सर अस्पतालमा 6 साइकल केमो लगाइसकेपछि 7 साइकल केमो लगाउन भट्टराईलाई भरतपुर रिफर गरिएको रहेछ। भट्टराईका छोरी र ज्वाइँको विवाहको लगन भने 15 गते तोकिएको थियो, तर सो लगनलाई 11 गते नै सारिएको थियो। परशुराम भट्टराई करिब करिब 2-3 वर्षदेखि जिब्रुको क्यान्सरबाट पीडित बनिएका थिए। उनको उमेर 60 वर्षको थियो। एक छोरा र 3 वटी छोरीका पिता हुनुहुन्छ। एक छोरा र 3 वटी छोरी छन् स्वर्गीय परशुराम भट्टराईका। 3 छोरीमध्ये सबभन्दा कान्छी छोरी हुन् शान्ता। उनै कान्छी छोरीलाई ज्वाइँको हातमा सुम्पिएर मर्ने धोको थियो परशुराम भट्टराईको, जुन उनले हस्पिटलको आइसियुबाट नै पुरा गरेका छन्। दर्शक महानुभावहरू, परशुराम भट्टराईको कान्छी छोरी शान्ता र सुभाषको विवाह फागुन 15 गते गर्ने भनेर तय भएको थियो। तर शान्ताको बुवा अथवा परशुराम भट्टराई, जो आइसियुमा हुनुहुन्थ्यो, उहाँको अवस्था निकै जटिल बनेको कारणले दुवै तर्फको परिवारको सहमतिमा 11 गते नै विवाह भएको थियो। दाजुका छोरा मदन भट्टराईका अनुसार परशुराम सधैँ एउटै कुरा भन्ने गर्थे, कान्छी छोरीको बिहे आफूले देखेर मर्न पाए हुन्थ्यो, कान्छी छोरीलाई अन्माएर पठाउन पाए हुन्थ्यो, कान्छी छोरी र कान्छी छोरीको हात कसैको हातमा थमाउन पाएदेखि म आरामसँग बिदा हुन्थेँ। मदनका अर्का एक आफन्त पनि काठमाडौँमा जटिल अवस्थामा थिए। आफ्नो बुवाको इच्छा पुरा गर्ने गरी बिहे पनि नारायणगढमा गरिएको मदनले बताए। हामीले बुबालाई सोध्यौँ, सबै तयारी गऱ्यौँ। मदनले भने, जसरी हुन्छ बुबाको हातबाट टिका लगाएर आशीर्वाद लिने धोको थियो, त्यो भने पुरा
गरियो। अनि परशुराम भट्टराईको आफ्नै कान्छी छोरीको हात कसैलाई थमाइदिने अथवा कान्छी छोरीको बिहे हेर्ने, कान्छी छोरीको बिहे गरिसकेपछि यो संसार छोड्ने उहाँको इच्छा पनि पुरा भएको छ। आदरणीय दर्शक महानुभावहरू, परशुराम भट्टराईको स्वर्गमा बास होस्। उहाँको परिवारमा पर्न गएको यो एकदम दुःखको घडीमा भगवान्ले साथ दिउन्, हामी उहाँको परिवारको साथमा छौँ। परशुराम भट्टराईले आइसियुबाट नै बिहे गरिदिएर आफ्नो कान्छी छोरीलाई ज्वाइँको हातमा थमाएपछि आनन्दको सास लिनुभयो र उहाँको हरेक जस्तो इच्छाहरू पुरा गर्नुभयो। संसारमा विभिन्न प्रकारका अनौठा अनौठा घटनाहरू घट्ने गर्छन्। हामी नेपालीहरू धेरै जसो आफ्ना छोरा छोरीको बिहे गरिदिएर, घरजम गरिदिएर सुखसँग मर्न पाए हुन्थ्यो पनि भन्ने गर्छौँ। बिहे अझ विशेष गरेर छोरीको बिहे गरिदिइसकेपछि बुवा आमालाई हल्का हुने, बुवा आमालाई आनन्द हुने हाम्रो प्रचलन रहिआएको छ भन्दै यो भिडियोबाट मलाई बिदा दिनुहोस्। अन्त्यमा पुनः एकचोटि परशुराम भट्टराईप्रति हार्दिक श्रद्धासुमन।